I was do you outside, windows shine paradise, is it all the same, or is it all design, moving fast past the trees, moments of uncertainty, leaving all behind, as I move it down, dreaming of a place, why do we go out of sleep? Now I'm standing there, yeah. It's right beneath my feet. Deurali, avasthit yo. Ropeko counter ma aayeka chhau yaha tapaile dekhiraunu bhayeko chha ani yo ticket chha 117 with including GST raicha ani tapaile yaha tapaile dekhiraunu bhayeko chha ani yaha bata bahira bata pani dherai jana tourist haru aairaheko yaha dekhyau ani side ya counter ma kaam haru garirheko chha so waha le ticket haru diraunu bhayeko chaina ani aaja hami finally dherai samay ko pashchat hami yo sikkim ko rope ma hami गइरहेका छौ अनि धेरै इन्जोय हुन्छ भन्ने लागिरहेको छ अनि गान्टोकलाई पुरा हामी स्काई बाट हामी हेर्ने छौ भन्ने लागेको छ ए बच्चा लो बच्चा लोग भी आया कहाँ से हो आप लोग ए बच्चा लोग किशन कहाँ किशन कहाँ से मैं कलकत्ता सिक्किम कैसा लगा आप लोगों को बहुत अच्छा मैं ये मेरा थर्ड टाइम मैं किशन
अनि सिक्किमको चाहिँ अलिकति रुल्स एन्ड रेगुलेसन चाहिँ एकदमै स्ट्रिक्टली हुने गर्छ अनि स्ट्यान्डहरू एकदम प्रपर ठाउँमा हुन्छ अनि यो लोकल ट्याक्सीहरू प्रपर ठाउँमा रोक्नुपर्ने हुन्छ अनि वेयरएज हामी हाम्रो ठाउँतिर चाहिँ देख्छौँ कालिम्पोङ दार्जिलिङतिर देख्छौँ हाम्रो हुन त त्यतातिर स्ट्यान्डको प्रब्लमहरू धेरै छ र पनि अब यस्तो सुविधाहरू चाहिँ दिन सकिरहेको छैन सिक्किम चाहिँ आज यो नर्थ इस्टको स्टेटहरूमा चाहिँ सबैभन्दा डेभलप स्टेट भनेर म भन्छु किनभने धेरै डेभलपहरू यहाँ देख्न सकिन्छ अनि अब हामी सिधा यहाँबाट गान्तोकको हृदय एमजी मार्गतर्फ बग्ने पर्नेछौँ समयमा अनि यहाँनिर एकजना दाजु हुनुहुँदो रहेछ हाम्रो एउटा नेपाली फ्लोक इन्स्ट्रुमेन्ट बजाएर यहाँ बसिरहनु भएको रहेछ अनि एकदमै राम्रो लाग्छ क्या यो यो इन्स्ट्रुमेन्ट चाहिँ एकदमै मन छुने लाग्छ मलाई चाहिँ अनि थ्याङ्क यू सो मच तपाईँले समय दिनुभयो हो अनि म तपाईँलाई केही दिन चाहन्छु यो चाहिँ मेरोबाट ल तपाईँलाई थ्याङ्क यू सो मच हेलो धन्यवाद तपाईँको नाम फेरि एकचोटि भनिदिनुहोस् होमबहादुर गन्धर्व हुन्छ ल गइदिनुहोस् ल अनि यसरी होमबहादुर गन्धर्वको एउटा यो मिठास प्रस्तुति सुन्न पाएँ अनि यो सिके श्रेष्ठ सर अनि नेपालको सुरेश गन्धर्वज्यूले गाउनुभएको हो अनि अहिले यसलाई चाहिँ नेपालको एउटा विशेष नागरिक भनौँ रमेश प्रसाईले गाउनुभएको छ अनि एकदमै राम्रो आवाज लाग्छ हावा चलिरहेछ मलाई तिम्रैतिर उडाइ लैजाने न्यानो लाग्छ मलाई तिम्रो अंगालोमा किसादै बाँधिराख्ने चन्द्रमा झै उज्यालो तिम्रो मुहार तिम्रो मुस्कान हेरी सबै दुःख भुली देऊ जै लाग्छ हेलो ब्रदर हेलो हेलो कहाँ छौँ अहिले भनिदिनुहोस् न अहिले हामी एमजीमा घुम्न आएको छ सडन प्लान गएर एन्जोइङ लट नाइस वेदर अन्त मेरो यहाँ हाम्रो यहाँ साथीहरू पनि छ हल्का एनजीमा घुमेर फिल गरिरहनु भएको छ एकदम जाडो छ हेभी हो अन्त मजा आइरहेको छ अहिले चाहिँ हामी यो एमजी मार्गको र फेमस रोल कर्नरमा गइरहेका छौँ लेट्स सी के खान्छ हामी बोल्न खोज्दा जाइने पहिलो भेट जस्तो मुख नै सुख्छ लोकल्स युट्युबरहरू आउँ जसले यो युट्युबमा कामहरू गरिरहेका छन् अनि तपाईँहरूले एकदमै सपोर्ट गरिरहनु भइरहेको छ यसको लागि विशेष गरी धन्यवाद दिन चाहन्छु अनि आज म यही क्रममा सिक्किमतिर आएको थिएँ आफ्टर 8 मन्थ्स ब्याक म सिक्किमतिर आएको थिएँ
अनि आज मैले यो ब्लगहरू यो एमजी मार्गबाट बनाइरहेको छु अनि एकदमै खुसी लागिरहेको छ. अनि विशेष गरेर आज जुदाबगको प्रेजेन्स भाइलाई पनि मैले युट्युबको थ्रुबाट भेटेको थिएँ अनि भाइले पनि हामी भेट्नुपर्छ भन्ने कुराहरू गरिरहेको थियो अनि आज यो दिन आएको छ एकदमै खुसी लागेको छ. आज 2 डिसेम्बर रहेको छ अनि आमोज भाइलाई पनि विशेष गरेर धन्यवाद दिन चाहन्छु. अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हवस् है. अनि तपाईँहरू सम्पूर्णलाई नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु. Cause I'm running, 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 running,